फुट्ने कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ। नेकपा भित्रै पनि त गुट रहेछ भन्ने कुरा त छर्लङ्ग देखियो नि त। नेताहरू आफै हुल बाँधेर कतै जाँदा कहिले कोटेश्वर कहिले कुमलटार भन्दा चाहिँ यो लकडाउनको उल्लङ्घन त आफैले गरेको कि जस्तो पनि देखियो। अब यो चाहिँ वास्तवमा दुर्भाग्य हो। अब एकाएक चाहिँ नेपाली राजनीतिमा दुईटा घटनाहरू भए। अब किन भए हामी पनि चाहिँ सरप्राइजमा छौँ। प्रधानमन्त्रीलाई त्यही अध्यादेश नल्याउँदाखेरि अप्ठ्यारो परेको भन्ने कुरा कहीँबाट पनि मान्थ्यो। कति राम्रो हुन्थ्यो होला, राहत प्याकेज घोषणा गरिदियो भए र अरू पार्टीका सांसदहरू ल्याएर अब किन ल्याइए, कसरी ल्याइए, अपहरण हो कि होइन भन्ने कुरा पनि म भन्न चाहन्न। आफै सरकार बलियो थियो, आफै दुई तिहाईमा थियो, अरू पार्टीमा आँखा लाउनु किन परेको थियो अहिले? तपाईँहरूले अथवा आफ्नो अध्यक्षमाथि अथवा प्रधानमन्त्रीमाथि चाहिँ अलिकति विश्वास डगमगाएन। किनभने आफ्नै सहकर्मीलाई बढी विश्वास गर्नु पर्थ्यो। प्रधानमन्त्रीले सुझाव चाहिँ कसले दिन्छ कि उहाँ यस्तो काम? अब यो चाहिँ मैले अब वामदेव कमरेडलाई सम्मान गर्दै म भन्न चाहन्छु, हुनै नसक्ने कुरो उहाँले प्रस्ताव। अर्को चुनावमा फेरि नेकपाको सरकार रहला नरहला भन्ने प्रश्न चाहिँ उठिसक्यो होइन? अब त्यो चाहिँ नहुने कुरा प्रस्ताव गर्नुभयो जसले गरे। प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो, त्यो हाँसी मजाको कि वास्तविक यस्तो प्रकारको चाहिँ एउटा ठट्यौली कुरा गरेर मान्छेहरूलाई चाहिँ तलमाथि गर्ने कुरा चाहिँ परिपक्वता भएन। अब मैले तिमीलाई यो पद दिन्छु, आज तिमी मेरो पक्ष आऊ भन्ने, त्यसपछि दुईजना जानेर अर्कोलाई चाहिँ प्रस्ताव गर्ने। तर सरकार चाहिँ यो अध्यादेश र दलबदल टुटपुटीतिर लाग्नु चाहिँ गम्भीर गल्ती हो सरकार। नमस्कार, द नेपाल टप सोमा स्वागत छ। म इलिशा आर्याल। आज हाम्रो स्टुडियोमा नेकपाका सांसद एवं स्थायी समिति सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। हामी उहाँसँग समग्र राजनीतिक विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत छ हजुरलाई। धन्यवाद छ यहाँलाई पनि। अब जुन यो अध्यादेश आइसके पछाडि चाहिँ पार्टीमा जुन खालको आन्तरिक द्वन्द्व र मनमुटाव हामीले देखिरहेका छौँ, यसले चाहिँ पार्टीलाई अझै बलियो भएर अगाडि लैजान्छ कि फुट्ने सम्भावना बढी भयो? थोरै यस विषयमा प्रश्न पारिदिनुहोस् न। यो फुट्ने कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ। किनभने केही समय पहिले भएको एकता र त्यो एकताका केही बाँकी कार्यभारहरू अझै बाँकी छन्। नेपाली जनताले नेपालमा स्थायित्व, नेपालमा संविधानमा उल्लेख गरेको समाजवाद उन्मुख राज्य प्रणाली ल्याउनको निम्ति, आर्थिक रणनीति र सामाजिक रूपान्तरणको निम्ति त्यही स्थायित्वको परिकल्पनासहित नेकपालाई यो स्तरमा पुर्याएका हुन्। त्यसकारणले जुनसुकै बहानामा हुने फुट, विभाजन, पार्टी, देश, जनता, कार्यकर्ता, विश्व कम्युनिस्ट आन्दोलन कसैको पक्षमा पनि फुट चाहिँ सान्दर्भिक छैन। हुन्छ, हामीले जहिले पनि विपक्ष हुन्छ जुन एकदम प्रमुख विपक्षी दल छ नेपाली कङ्ग्रेसमा मात्र गुट उपगुटको कुराहरू गरे थियौँ कि अब जब यो अध्यादेश आयो त्यस पछाडिको जति पनि कुराहरू बाहिर आयो त्यस पछाडि चाहिँ नेकपा भित्रै पनि त गुट रहेछ भन्ने कुरा त छर्लङ्ग देखियो नि त। अब पक्षधर्ताहरू छन्। अब गुट चाहिँ कुनै निश्चित थोरै भर्खरै प्राप्ति हुने स्वार्थको निम्ति केही थोरै समूहको गठजोडलाई गुट भनिन्छ अथवा क्लिक भनिन्छ अङ्ग्रेजीमा त्यसलाई। र कुनै विचार, कुनै दृष्टिकोणमा अलिकति परसम्म पुग्नको निम्ति साथीहरू बिचमा हुने सहकार्यलाई विचार समूह भनिन्छ। त्यसकारणले गुट चाहिँ राम्रो होइन। विचार समूहको रूपमा अहिले देखा परेका कतिपय कुराहरू चाहिँ प्रकट हुँदा राम्रो हुन्थ्यो। तर फेरि पनि केही न केही समस्या यो अध्यादेश प्रकरणपछि अलि बढी मुखरित भएको कुरा नेकपाभित्रको साँचो हो। अब यो गुट अथवा तपाईँले एउटा विचारको जुन कुरा गरिराख्नु भएको छ, अब यो सबैजना नेताहरू चाहिँ बैठकमै व्यस्त हुनुहुन्छ। अब स्थायी समितिको बैठक पनि बोलाइसकेको छ होइन? जुन पनि अहिले ठाउँ बैठक बस्ने कुरा छ, कहिले खुमलचार, कहिले बालबाटार, कहिले कहाँ बैठक बस्ने क्रम जारी छ। अब यसलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ कसरी लिइराख्नु भएको छ? यसलाई तपाईँले गुट लिनुहुन्छ अथवा व्यक्तिगत विचारको रूपमा लिइराख्नु भएको छ? अब यिनी चाहिँ बैठक होइनन्। बैठक भनेको कुनै कमिटीको बहुमत सदस्यहरू जुटेर, औपचारिक रूपमा बोलाइएको कमिटीको बहुमत सदस्यहरू जुटेर गरिने खबर चाहिँ सबैलाई। तर बहुमत सदस्यहरू उपस्थित भएर गर्नुभयो भने त्यसलाई बैठक मानिन्छ। र कथम कदाचित चाहिँ औपचारिक रूपमा बैठक बोलाइएको तर गणपूर्वक भयो भने पनि त्यसलाई बैठक मानिन्छ। अहिले भएका चाहिँ यो सम्भावित सचिवालयको बैठक, सम्भावित पार्टीको गतिरोध, सम्भावित सरकारका सामु उपस्थित चुनौतीहरूको सामना गर्नको निम्ति विभिन्न चरणमा विभिन्न नेताहरूले विभिन्न साथीहरूसित गरेका होमवर्कहरू, अन्तर्क्रियाहरू, छलफलहरू, सुझावहरू, अनुभूतिहरू साटासाट गर्ने लेनदेन प्रक्रियाको रूपमा यस प्रकारका भेटघाट
लाई लिनुपर्छ। हुन्छ, यो लकडाउनको बेलामा चाहिँ अब लकडाउन छ अहिले होइन, नेपाल लकडाउनमा छ, अनि सबैजना अब घरभित्रै बस्नु भनेर भनिरहँदाखेरि सबै नेताहरू आफै हुल बाँधेर कतै जाँदा कहिले कोटेश्वर कहिले खुमलटार भन्दा चाहिँ यो लकडाउनको उल्लङ्घन त आफैले गरेको कि जस्तो पनि देखियो अब कि यो चाहिँ वास्तवमा दुर्भाग्य हो। अब लकडाउनको विश्व स्वास्थ्य सङ्गठन र हाम्रा चिकित्सा अथवा प्राविधिक क्षेत्रका साथीहरूले भनेको मान्यताभित्र हामी सबै रहनुपर्छ, किनभने त्यो मान्यतालाई हामीले आत्मसात गरेनौँ भनेदेखि सरकारले लकडाउन गरेको औचित्यता स्वतः अन्त हुन्छ। तर फेरि पनि दुर्भाग्य भने मैले पनि यो कोरोनाका विरुद्धमा सबै देश, सबै प्रतिपक्षीहरू, सबै पार्टीहरू, सबै चाहिँ प्राविधिज्ञहरू, सबै चाहिँ नागरिक समाज एकजुट भएर यो कोरोना महामारीका विरुद्धमा अगाडि बढ्नुपर्ने सन्दर्भमा नेपालको राजनीतिमा अनावश्यक रूपमा प्रवेश गरेको किचलोपनाले अब अलिकति चाहिँ कहीँ न कहीँ एक प्रकारको जमेको पोखरीमा ढुङ्गा फ्याँके जस्तो तरङ्ग सिर्जना भएको छ। त्यो नहुनु पर्थ्यो। अब सबै विश्वका 211 देशमा कोरोनाको सङ्क्रमण फैलिरहेको छ, नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढी नै रहेको छ होइन, यो सङ्क्रमण फैलिँदो क्रममा छ। र यस्तो बेलामा चाहिँ सबैजनाले सरकारबाट अपेक्षा गरेको भनेको चाहिँ राहतको प्याकेजहरू घोषणा गरिदिए हुन्थ्यो, दैनिक ज्यालादेनमा जो मजदुर काम गर्नुहुन्छ उहाँहरूलाई राहतको घोषणा गरिदिए हुन्थ्यो भन्ने छ, हामी सबैजनालाई त्यही छ। हामीले अरू विश्वको विभिन्न देशमा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो राजनीतिक किचलो कुनैमा पनि देखिँदैन, प्रश्न यसो छर्लङ्ग हुने गरे, उनीहरूले चाहिँ आन्तरिकमा कुनै काम गरे पनि बाहिर यसरी विवादी हुने गरेर आएको छैन। तर नेपालमा चाहिँ यो कोरोनाको सङ्कटकै बेलामा यो राजनीतिक उथलपुथल हुनुको कारण चाहिँ के हो? अब यो मैले पनि भनिसकेँ, यसलाई राम्रो मानेको छैन मैले व्यक्तिगत रूपमा, दुर्भाग्य भने मैले। यो खासै आउनुपर्ने अवस्था सिर्जना भएको थिएन। सबैले सरकारलाई सहयोग गर्छौँ भनेका थिए। पार्टीभित्र पनि सरकारको नेतृत्व गरेको पार्टीभित्र कुनै सङ्कट, कुनै त्यस्तो चाहिँ जटिल अवस्था सिर्जना भएको थिएन। तर प्रधानमन्त्रीले त कहिलेकाहीँ अलिकति चाहिँ जस्तो सडकका मान्छेहरू घर जाने कुरा, राहतकै यहाँले भने जस्तै कुरा, चिकित्सकहरूले पिपिईको कुरा, कतिपय चाहिँ वैदेशिक रोजगारमा गएकाहरूले हाम्रो भविष्य के हुने हो, सरकारले हाम्रो बारेमा के सोच्छ, नेपाल फर्केर आउने कुरा, अलिअलि चाहिँ सिमानामा भारतमा गएका नेपालीहरू आएर हाम्रो जिम्मा ल्याऊ भनेको कुरा बाहेक सरकारलाई अप्ठ्यारो पार्ने, ती त आखिर राज्यले जिम्मा लिनुपर्ने कुराहरू नै हुन्, त्यो बाहेक चाहिँ कहीँ कतैबाट पनि उठेको थिएन। अब एकाएक चाहिँ नेपाली राजनीतिमा दुईटा घटनाहरू भए। अब किन भए हामी पनि चाहिँ सरप्राइजमा छौँ। एउटा दुईटा अध्यादेश आयो क्याबिनेटबाट निर्णय गरेर, जुन कुरा यो बेला जरुरी थिएन। अब प्रधानमन्त्रीलाई त्यही अध्यादेश नल्याउँदाखेरि अप्ठ्यारो परेको भन्ने कुरा कहीँबाट पनि माग थिएन। यहाँले सोध्नुभयो भने पनि कहीँ कसैले माग गरेको जबरजस्ती यो अध्यादेश नभइकन भएन भनेर प्रधानमन्त्रीले अप्ठ्यारो पारेको देख्नुहुन्छ? कसैले पनि माग गरेका थिएन यो बेला। अब बरु संविधान बनाउने बेलामा अलिअलि छलफल चलेको विषय भनेको नामाङ्कन, सीमाङ्कन, प्रदेशको सङ्ख्या आदि इत्यादि बारेमा केही प्रश्नहरू, असन्तुष्टिहरू थिए। तर यो दलबदल सम्बन्धी कानुनै फेर्नुपर्ने, त्यसको साथसाथै यो अर्को विभिन्न आयोगहरू सम्बन्धी कानुनै फेर्नुपर्ने एउटा त्यस्तो प्रकारको जटिल अवस्था यो बेलामा थिएन। त्यसको साथसाथै चाहिँ कतिपय पार्टीहरू नेकपामा अथवा सरकारलाई सहयोग गर्नको निम्ति आउन चाहन्थे भने पनि त्यसको पनि एउटा विधिसम्मत प्रकारले प्रक्रिया पुर्याएर हामी जान सक्थ्यौँ। र यी दुईटा घटना, अरू पार्टीका मान्छेहरूलाई, संसदहरूलाई ल्याएर आफ्नो पार्टी बलियो बनाउँछु भन्ने घटना, त्यसपछि अध्यादेश ल्याएर सरकारलाई बलियो बनाउँछु भन्ने घटना, अब किन आए? सम्माननीय प्रधानमन्त्रीले चाहिँ कसको सुझावमा त्यो कुरामा पुग्नुभयो? यद्यपि अहिले त फिर्ता भइसकेको छ। यहाँले सोधेको प्रश्नको उत्तर नै त्यही छ। त्यो जरुरी नै थिएन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ त्यो विषयले प्रधानमन्त्रीले कहीँ कतै पनि अप्ठ्यारो पारेको थिएन। यो बेला गर्नुपर्ने के थियो भने राहत प्याकेजसित सम्बन्धित ऐनले अप्ठ्यारो पार्यो भने अन्तर्राष्ट्रिय क्षेत्रबाट औषधि उपचार र कतिपय खाद्य सामग्रीहरू, दैनिक उपभोग्य वस्तुहरू यहाँ ल्याउनुको निम्ति व्यापार सम्झौता, हिजोको पारावान सम्झौता र हाम्रा ऐन कानुनहरूले हिजो गरिएका जुन सम्झौताले अप्ठ्यारो पार्यो भने यो बेला जनताका अरू कतिपय समस्याहरू सम्बोधन गर्नुको निम्ति स्वास्थ्यसित सम्बन्धित कुरा, राहतसित सम्बन्धित कुराहरू अप्ठ्यारो पर्यो भने ती विषयहरू बरु आवश्यक पर्थ्यो। कति राम्रो हुन्थ्यो होला राहत प्याकेज घोषणा गरिदिएको भए, कति राम्रो हुन्थ्यो होला। त्यसकारणले यो प्रधानमन्त्रीजीलाई व्यक्तिगत रूपमा मैले आलोचना गर्न चाहन्न। उहाँ एउटा सुझबुझ भएको, लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभएको, तर त्यो निष्कर्षमा किन पुग्नुभयो? त्यो निष्कर्षमा पुगेर क्याबिनेटमा अध्यादेश प्रस्तुत भइसकेपछि र अरू पार्टीका सांसदहरू ल्याएर
अब किन ल्याइए, कसरी ल्याइए, अपहरण हो कि होइन भन्ने कुरा पनि म भन्न चाहन्न। तर उहाँहरूलाई कन्भिन्स गरेर, मेरो चाहिँ हिसाबले उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ क्याबिनेटमा ल्याउने, उहाँहरूलाई क्याबिनेट ल्याएर सरकार बलियो बनाउने उद्देश्य भन्ने कुरा हामीले सुन्यौँ। आफै सरकार बलियो थियो, आफै 2/3 थियो, अरू पार्टीमा आँखा लाउनु किन परेको थियो अहिले र? त्यस कारणले त्यो कारणले नै नेपालको राजनीति यहाँले भनेको अलिकति तरङ्गित भयो। सम्माननीय प्रधानमन्त्रीलाई त्यो प्रकारको सुझाव दिएर प्रोभोक गर्ने कुरा नै गम्भीर प्रकारको यो राजनीतिमा यो अहिलेको बेलामा नआउनु पर्ने कुरा छप्लाइङको रूपमा आएको मलाई महसुस हुन्छ। अब यो अध्यादेश जुन दिन आयो त्यो दिन चाहिँ उहाँले सल्लाह गर्नुभएको भन्ने कुराहरू पनि बाहिर आए र उहाँले एकलौटी रूपमा यो अध्यादेश ल्याउनु भएको भन्ने कुराहरू पनि बाहिर आए। अब प्रधानमन्त्री केपी शर्मा ओली त नेकपाको अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यो जति पनि कामहरू आयो, यो अध्यादेशले चाहिँ एउटा आम जनमासमा के पनि प्रश्न उठेको छ अथवा हामीले के पनि महसुस गर्न सक्छौँ भन्दाखेरि चाहिँ अध्यादेश आयो फिर्ता त हुन सक्ने रहेछ भन्दाखेरि अरू कुनै पनि कानुन आएर फिर्ता हुन सक्छ कि भन्ने पनि एउटा प्रश्न चिन्ह खडा भएको छ होइन। यही भइरहँदाखेरि चाहिँ तपाईँहरूले अथवा आफ्नो अध्यक्षमाथि अथवा प्रधानमन्त्रीमाथि चाहिँ अलिकति विश्वास डगमगायो कि डगमगाएन? अब अहिले पनि सम्मान छ। लामो राजनीति, लामो पृष्ठभूमि, लामो भूमिकाबाट आउनुभएको प्रधानमन्त्रीप्रति हाम्रै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, निकै सम्मान र सहयोग सद्भाव छ। उहाँलाई हामी सहयोग गर्न चाहन्छौँ। तर खालि एउटै कुरा यहाँको यो सञ्चार माध्यम मार्फत राख्न चाहन्छु, कम्युनिस्ट पार्टीको परिचालन, त्यसको निर्णय गर्ने प्रक्रिया संस्थागत हुन्छ, समूहको केन्द्रीकृत अभिव्यक्ति भन्छ त्यसलाई। समूहमा केन्द्रित हुन्छ, समूहमा निर्णय हुन्छ। त्यो समूहमा निर्णय गर्नुको निम्ति कमिटीका तहहरू बनाइएको हुन्छ। 2टा अध्यक्ष, सचिवालय, स्थायी समिति, केन्द्रीय समिति, प्रदेश कमिटी, जिल्ला कमिटी, यसरी बनाएको छौँ नि हाम्रो सोपानक्रममा कमिटीहरू। अहिले त्यो कमिटीहरू छन् नि। त्यो कमिटी प्रति चाहिँ जतिसुकै पावरफुल व्यक्ति भए पनि व्यक्ति चाहिँ उत्तरदायी हुनुपर्छ। हामीले बनाएको प्रतिवेदन, नियमावली र संगठनात्मक विधानले त्यही कुरा भन्छ र संसारभरिको पार्टी सञ्चालन गर्ने प्रणाली भनेको त्यही हो। र अहिले पनि संसारका 3टा व्यक्ति बढी चर्चित छन्। पहिलो व्यक्ति चिनिया राष्ट्रपति, पार्टीप्रति उत्तरदायी छन्। दोस्रो चाहिँ चर्चित व्यक्ति डोनाल्ड ट्रम्प, पार्टीप्रति उत्तरदायी छन्। तेस्रो व्यक्ति नरेन्द्र मोदी, पार्टीप्रति उत्तरदायी छन्। त्यसपछि गएर चाहिँ रसियाको पार्टी पुटिन हेर्नुभयो भने पनि उनीहरू पनि, मैले खालि उदाहरणलाई भन्नु खोजेको, आफ्नो पार्टीप्रति प्रतिबद्ध छन्। त्यस कारणले कतै पार्टीमा चाहिँ अब कमिटीमा उहाँले प्रस्तुत गरेर स्पष्टीकरण हामीले प्राप्त गरिसकेपछि जानकारी पाउँला। तर हामीले बुझेअनुसार त्यही बेलामा क्याबिनेटमा प्रस्तुत गर्ने अध्यादेश सामान्य सरकारको नियमित काम होइन। त्यो अध्यादेश संविधान संशोधनसित सम्बन्धित छ, दलबदल सम्बन्धी संविधानमा गरेको व्यवस्था। 40% सांसद, 40% केन्द्रीय सदस्यहरू। ती केन्द्रीय सदस्यहरू पनि त्योभन्दा पहिला निर्वाचन आयोगको दर्ता हुँदा पहिलाको अधिवेशनमा व्यक्त भएको चाहिँ सङ्ख्याका आधारमा गरियो भने भनेर चाहिँ त्यहाँ उल्लेख छ। त्यस कारणले त्यो चाहिँ अलिकति चाहिँ पार्टीमा सल्लाह भएको, संस्थागत निर्णय भएको भए अरूले सायद जिम्मा लिन्थे होला, हामीलाई थाहा छैन भन्ने कुरा हुन्थेन। त्यस कारणले त्यो अलिकति संस्थागत निर्णय नभएको कुरा झकझाएर छ, प्रष्ट छ। र त्यो विश्वास अलिकति डगमगायो अब यहाँहरूको पनि। अब त्यसले गर्दाखेरि यो निर्णय प्रक्रियामा अलिकति चाहिँ तादम्यता मिलेन भन्ने कुरा यहाँले चाहिँ विश्वासमा प्रकट गर्नुभयो। अङ्ग्रेजीमा एउटा भनाइ छ, बेनिफिट अफ डाउट भन्ने। अब अलिकति चाहिँ शङ्का र विश्वासको बिचमा त्यो प्रकट भयो। किनभने आफ्नै सहकर्मीलाई बढी विश्वास गर्नु पर्थ्यो। आफ्नै सहकर्मीलाई विश्वास गरेर त्यहाँ निर्णय गरेर अरू पार्टीका सांसदहरू ल्याउनु पर्थ्यो। मन्त्री बनाउने प्रतिबद्धता थियो भने पनि आफ्नो पार्टीका कमसेकम सिनियर टप लेभलका अध्यक्ष र चाहिँ वरिष्ठ नेताहरूसित बसेर सल्लाह गरेर यस्तो प्रस्ताव आयो, यो प्रस्ताव कार्यान्वयन गर्नुको निम्ति संविधानले अप्ठ्यारो पार्यो। त्यसकारणले हामी यो प्रक्रियामा जाउँ भनेको भए केही न केही चाहिँ त्यहाँ आइडियाहरू, बुद्धिहरू, कुराकानीहरू त हुन्थ्यो होला। गरेर देखाउँछु भन्ने कुरा जुन उहाँलाई सुझाइयो, उहाँ चाहिँ त्यसमा प्रभावित हुनुभयो। त्यसले गर्दा निर्णय प्रक्रियाप्रतिको चाहिँ त्यो तरिकाप्रति केही न केही यहाँले भने जस्तै आशंका पैदा हुने स्थिति सिर्जना भयो। प्रधानमन्त्रीले सुझाव चाहिँ कसले दिन्छ कि उहाँ यस्तो काम? अब यो चाहिँ मैले जवाब दिन त्यति सान्दर्भिक ठान्दैन। प्रधानमन्त्री कार्यालयमा उहाँले नै चाहिँ कामलाई कार्य सम्पादन गर्न सजिलो होस् भनेर टिम निर्माण गर्नुभएको छ। सबै सूचनाहरू त्यहीँ केन्द्रित हुन्छन्। पार्टीका कोही पनि साथीहरूको सुझावले नै उहाँ अध्यक्ष भएको हुँदाखेरि उहाँलाई सबै अथोरिटी छ। तर सबभन्दा बढी सुझाव उहाँले आफ्नै आडामा राख्ने अध्यक्ष, आफ्नै आडामा राख्ने पूर्व प्रधानमन्त्रीहरू, सचिवालयका साथीहरूको सुझाव नै सबभन्दा उहाँको निम्ति भरपर्दो, परिपक्व र चाहिँ राम्रो सुझाव हुन्थ्यो। अब त्यसलाई क्रस गरेर अन्तबाट जानुभयो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
हुन्छ। अब जुन योभन्दा अघिल्लोचोटि सचिवालयको बैठक भइसक्यो त्योभन्दा अगाडि चाहिँ प्रचण्ड कमरेड जो हुनुहुन्छ उहाँलाई चाहिँ अलग टेबल दिन्थ्यो होइन, व्हाइट कलरको टेबलमा बस्नुहुन्थ्यो, पछिल्लो समय उहाँ रेड कलरको टेबलमा आउनुभयो। यो चाहिँ अब मतलब यो कुरा अलिकति जुन समस्याहरू यहाँहरूको बिच थियो त्यो समस्या थोरै समाधान गर्नको लागि कुनै यो पनि स्ट्राटेजी हो कि के हो? अब यो पनि कस्तो हो भने एक प्रकारको नाटकमा चाहिँ पर्दा उघारिए जस्तो मलाई व्यक्तिगत रूपमा महसुस भएको छ। यहाँले हेर्नुहोला त्यो परिपक्व भएन भन्ने कुरा म त्यही पार्टीको भएर पनि मैले मेरो पार्टीको चाहिँ अध्यक्षलाई मान्दै म आफै चाहिँ प्रतिनिधि सभा सदस्य छु, हामीले नै नियुक्ति गरेको सम्माननीय प्रधानमन्त्रीले मान्दै म के भन्न चाहन्छु भने अब वामदेव कमरेडलाई सम्मान गर्दै म भन्न चाहन्छु हुनै नसक्ने कुरा उहाँहरूले प्रस्ताव गर्नुभयो। हामीले एकजना हिजो सिनियर साथीलाई चाहिँ गम्भीर प्रश्न गऱ्यौँ केही साथीहरूले, तपाईँहरू यस्तो किन गर्नुभएको? संविधानमा प्रतिनिधि सभा नभइकन सदस्य नभइकन कोही पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। राष्ट्रिय सभाको सदस्य पनि प्रतिनिधि के अरे राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुनको निम्ति 2/3 संविधान संशोधन गर्नुपर्छ र 2/3 हुनको निम्ति संविधान संशोधनको कुरा हाम्रो एउटै मात्रै दलको कुरा भएन, अरू प्रतिपक्षीहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ सुझाव पनि लिनुपर्छ। त्यसकारणले एउटा त्यो विषय छ भने अर्को यो कार्यकालमा प्रतिनिधि सभामा हारेको व्यक्ति यो समयावधिभित्रै त्यो पनि कानुनी व्यवस्था छ। यसमा थोरै म प्रश्न जोड्छु अनि यहाँले फेरि प्रश्न गर्नु होला। यो चाहिँ अब वामदेव गौतमजीले 3 पटक निर्वाचन हार्नु भएको, फेरि अस्ति मिटिङमा के पनि कुरा भएछ भन्दाखेरि चाहिँ अब सरकार चाहिएको खण्डमा जनताले एकदम जिताउँछन् भनेर उहाँले दाबी गर्नुभएछ कि प्रतिनिधि सभामा हामी आवश्यक अनुसारले राख्छौँ भनेर। अब एक त उहाँ हार्नु भएको, त्यो माथि उहाँले अरू ठाउँबाट उठ्दाखेरि जित्नुहुन्न पनि कुरा छैन, अनि फेरि वामदेवजीको नाम चाहिँ किन पटक पटक माथि आएको? म त्यसमा आउँदैछु। अब त्यो चाहिँ नहुने कुरा प्रस्ताव गर्नुभयो जसले गरे पनि। प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो, त्यो हाँसी मजाको कि वास्तविक हो? अब वामदेवजी प्रधानमन्त्री हुन अरू हुनुहुन्छ भनेदेखि उहाँ पनि हुनुहुन्छ म राख्न चाहन्छु, तर प्रक्रिया त पुरै गर्नुपर्छ। प्रधानमन्त्री हुने भन्ने कुरा त एउटा पार्टी निर्णय गर्ने जस्तो कुरा त होइन, त्यसको त प्रक्रिया छ। सिट खाली हुनु पर्यो, सिट खाली भएर निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गर्नु पर्यो, त्यसपछि त्यो कार्यतालिका चुनाव हुनु पर्यो, चुनावमा जित्नु पर्यो। यो कोर्स पुरा नागरिकता सम्भावना छैन। त्यसकारणले यस्तो प्रकारको चाहिँ एउटा ठट्यौली कुरा गरेर मान्छेहरूलाई चाहिँ तलरमाथि गर्ने कुरा चाहिँ परिपक्वता भएन। मैले यो किन जोड्न खोजेको भने कुर्सी जो तपाईँले यहाँ सोध्नुभयो, कुर्सी पनि अब यस्तै प्रकारको अपरिपक्व चाहिँ सोच र कसलाई के भनेर कता के प्रभाव पार्न सकिन्छ भन्ने कुराको अभिव्यक्ति हो। 2 जना अध्यक्षलाई समान हैसियतमा रहने गरी हाम्रो पार्टीको एकता हुने बेला 2 जना अध्यक्षको व्यवस्था गरिएको। धेरै टिप्पणी पनि गरे हाम्रो संविधान हाम्रो उसमा चाहिँ विधानमा सुरुमा त्यो व्यवस्था थिएन, पछि त्यो व्यवस्था हामीले गऱ्यौँ। अस्ति स्वयं वामदेवजीले उपाध्यक्ष बनाउने कुरा पनि पहिला पार्टीले निर्णय गर्यो तर हाम्रो विधानमा थिएन, अनि पछि चाहिँ त्यो कुरा लिएर गएर चाहिँ विधान संशोधन गरेर उहाँलाई उपाध्यक्ष बनाएको। अब यो अध्यक्ष त्यसपछि गएर यिनी जो कुराहरू कुर्सीका कुराहरू के छन् भनेदेखि कुन कमरेडलाई कति बेला के विषय चाहिँ राख्दा प्रभाव पार्न सकिन्छ भन्ने कुराको कहीँ न कहीँ त्यस्तो प्रकार एउटा गणितीय चलखेल अस्वाभाविक रूपमा छ कि अहिले त पार्टीको महाधिवेशन त छैन। यो बेलामा चाहिँ गर्नुपर्ने के थियो भनेदेखि जो पृष्ठभागमा मैले भने यो बेला जनताका काम, खास गरी सडकमा रहेका जनताका काम, मजदुरका कामहरू, अर्थ प्रणालीको बारेमा ठुलो चर्चा छ, कृषिजन्य वस्तुहरूको कतिपय चाहिँ बजारमा जान सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरूको जनतामा आपूर्तिको समस्या छ। यी विषयहरूमा नै बढी चाहिँ केन्द्रित हुनु पर्थ्यो, छलफल हुनु पर्थ्यो, बहस हुनु पर्थ्यो। अहिले अर्को प्रधानमन्त्रीको खोजी गर्ने, प्रस्ताव गर्ने, फेरि माग्दै पनि हिँड्ने, अर्का थाहा गरेर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर फेरि चाहिँ गएर भन्दै हिँड्ने, यी कुराहरूको श्रृङ्खला तादामेदा मिल्दैन। त्यो कुर्सी प्रकरण पनि कति बेला थुत्ने कति बेला राख्ने चाहिँ त्यसैको एउटा परिणाम हो। त्यो अपरिपक्व एउटा बिम्बको चाहिँ त्यो प्रकटको रूपमा मैले बुझेको छु। हुन्छ, यहाँले जति पनि कुराहरू भन्नुभयो कि अब निर्वाचनको कुरादेखि लिएर सबै कुराहरू यहाँले भन्नुभयो होइन। अब वामदेव गौतमजी आफै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई त यी सबै कुरा पनि थाहा होला नि। एउटा अङ्ग्रेजीमा भनिन्छ कि फ्रेन्ड्स फर बेनिफिट भनेर। वामदेव गौतमजी केपी शर्मा ओलीजीको त्यही हो। अब यो मैले अहिले पनि भनिसकेँ, उहाँले बरु मलाई अध्यक्ष बनाउनु नै एकचोटि भन्दा चाहिँ सन्दर्भ मिल्थ्यो। उहाँले उपाध्यक्षको कहीँ न कहीँ मेरो पोजिसन के हो भन्ने कुरा राख्नुभयो र उपाध्यक्षको बारेमा पार्टीले निर्णय गर्यो। तर प्रधानमन्त्रीको निर्णय चाहिँ पार्टीले गरेर मात्रै हुँदैन, त्यसको एउटा प्रोसेस छ, मैले भनिसकेँ। अब जहाँसम्म चाहिँ यो गणितीय खेलको रूपमा कुनै कमरेडलाई कुनै प्रलोभन दिएर मेरो पक्षमा पार्छु
भन्ने कुरा यो अस्थिर हो, अस्थायी हो र यसले चाहिँ दीर्घकालीन महत्त्व राख्दैन। दीर्घकालीन महत्त्व चाहिँ हामीले नेकपालाई एउटा यो देशको चाहिँ अर्थप्रणालीलाई रूपान्तरण गर्ने, विकास र समृद्धिको नेतृत्व गर्ने, स्थायित्वको चाहिँ जनतालाई प्रत्याभूति दिने त्यसको चाहिँ नेतृत्व गर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसित सुमधुर सम्बन्ध बनाएर आर्थिक विकास र समृद्धिको निम्ति सन्तुलित चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने र त्यसबाट चाहिँ खास गरी विकास समृद्धि र सुशासनको मार्गचित्र हुँदै अगाडि बढेर संविधानमा लेखिएको चाहिँ समाजवादमूलक राज्य प्रणाली लिनेतिर चाहिँ पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्न सकियो, नेताहरू त्यता जानुभयो भने जनताले त्यसलाई मान्छन्। अब मैले तिमीलाई यो पद दिन्छु, आज तिमी मेरो पक्ष आऊ भन्ने, त्यसपछि दुईजना जाने र अर्कोलाई चाहिँ प्रस्ताव गर्ने मलाई खुसी लाग्छ। माधवजीले इन्कार गर्नुभएको तेस्रो अध्यक्ष किन चाहिएको थियो? तेस्रो अध्यक्ष त्यो त खुसी पारेर प्रस्ताव गरे हो नि। हिजो दुईवटा अध्यक्षको कुरा मिल्थ्यो, दुईवटा पृष्ठभूमिका पार्टीहरू बिचमा एकता भएको बेलामा दुवैतिरको मनोविज्ञानलाई केन्द्रित गर्न दुईवटा अध्यक्ष व्यवस्था गरौँ भन्दा त्यो सान्दर्भिक हुन्थ्यो। फेरि अब कसैले विवाद गरौँ, ल तपाईँ पनि अध्यक्ष बनिदिनुहोस्, ल तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, के हो यस्तो? यो चाहिँ मैले व्यक्तिगत रूपमा, हाम्रो पार्टीले काहीँ निर्णय गरे होइन, व्यक्तिगत रूपमा भन्दा यस्तो प्रकारको चाहिँ उसमा राख्नु हुँदैन। बरु राजनीतिक मुद्दा र एजेन्डामा केन्द्रित भएर बहुमत अल्पमत गर्ने, बहुमत अल्पमतका आधारमा चाहिँ निर्णय गरेर अगाडि बढ्ने, बहुमतको निर्णयलाई कार्यान्वयन गर्ने, अल्पमतले आफ्नो मत चाहिँ सुरक्षित राखेर बहसमा लैजाने पार्टीले बनाएको विधि त थियो नि। त्यस कारणले त्यो प्रणालीमा नजानु र यो अलिकति यस्ता प्रकारको प्रलोभनहरू चाहिँ किस्तीमा लिएर हिँड्नु यो चाहिँ राम्रो संस्कार हो जस्तो मलाई लाग्दैन। हुन्छ, अब पार्टी स्थायी समितिको बैठक पनि बोलाइएको छ होइन, यहाँहरूको अपेक्षा चाहिँ के छ त्यो बैठक पछाडि चाहिँ? अब मोटामोटी जो अहिले मैले पृष्ठभागमा भने नि, अब सरकारको बारे केही प्रश्नहरू छन्। मैले सरकारलाई अध्यादेश बाहेक सबै कुराको समर्थन गरेको छु, तर प्रश्न त छन्। औषधि प्रकरणको प्रश्न, सुशासनको प्रश्न, केही भ्रष्टाचारका प्रश्नहरू मैले उठाएको प्रश्न होइन। नेपाली कहीँ मिडियामा, छापाहरूमा यो बातको रूपमा चाहिँ प्रश्न उठेका छन्। अब यो प्रश्नको चाहिँ जवाब दिएर सरकारलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा नै स्थायी समितिको बैठकको मुद्दा हुनुपर्छ। अर्को पार्टीभित्र चाहिँ खास गरी यो पद र प्रतिष्ठालाई किस्तीमा राखेर विज्ञापन गर्ने होइन व्यक्तिलाई, त्यो भनेको त्यो व्यक्तिको मानवर्धन हुन्छ। मैले पनि भनिसकेँ, वामदेव बेला त्यो किस्ती यहाँ हालेर लिएर गएर उहाँको मानवर्धन गरियो। उहाँ पनि लोभिन हुन्थेन, लोभिएको भनेदेखि होइन। त्यस कारणले त्यस्तो कुरा गरेर नहुने कुरा अलिकति चाहिँ लिएर जानुभन्दा पनि हुने जनताका सरोकारका विषयहरू, जनतासित सम्बन्धित विषयहरू, निर्वाचनमा हिजो हामीले गरेका प्रतिबद्धताहरू, विकास निर्माणका कुराहरू, कतिपय उद्योग कल कारखानाहरू दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरू बन्द भइरहेका छन्, त्यसको अर्थ प्रणालीको कुरा निकै भयावह बन्दै गएको छ। यी कुरा नै आजका ज्वलन्त उदाहरण हुन् र सरकारलाई यी कुराहरूमा केन्द्रित हुनको निम्ति दिशानिर्देश गर्न यो स्थायी समितिको बैठक आवश्यक छ। हुन्छ, यहाँले सरकारको राम्रो कामको बारेमा जहिले पनि खुलेर प्रशंसा गर्नुहुन्छ, एकदम प्रखर वक्ता होइन। अब यो जुन यो लकडाउनको बेलामा यहाँले मैले अघि पनि भने कि यो समस्याहरू, सीमा पारीका समस्या होस् अथवा सडकका समस्याहरू हुन् होइन, यो चाहिँ तपाईँले छर्लङ्ग देखिरहँदाखेरि चाहिँ कतै खबरदारी गर्नलाई अलिकति चुकेछु कि जस्तो लाग्दैन आज आएर? होइन, मैले भनिरहेको छु, म त सबभन्दा सुरुमा पार्टीको निर्णय नभइकन यो अध्यादेशमा हात हाल्नु सरकारको निम्ति राम्रो लक्षण होइन। त्यसले नै एउटा तरङ्ग सिर्जना गर्यो र अहिले चाहिँ खास गरी यी उठिरहेका प्रश्नहरूप्रति अझ बढी सरकार गम्भीर हुनुपर्थ्यो। हामीले धेरै पटक चाहिँ प्रधानमन्त्री, त्यसपछि गएर हाम्रो रक्षा मन्त्री जसले यो कोरोनाको उच्चस्तरीय सबै कामहरूको संयोजन पनि गर्नुभएको छ, उहाँलाई हामी केही सांसदहरू गएर पनि भन्यौँ यी समस्याहरू हल गर्नुपर्छ। अब पत्रकारले भनिदिए भन्ने एउटा कुरा भयो, तर बाटोमा चाहिँ मान्छे झोला बोकेर हिँडेकै छ नि त नेपाली नागरिक, त्यो कसैले प्रोभोक गरेर होइन। तिनको समस्या ती बिरामी छन् भनेदेखि हामी हस्पिटल लैजाउँ, ती बिरामी छैनन् सहज छन् भनेदेखि घर जाने व्यवस्था गरौँ होइन। अब ती चाहिँ अनुशासन माने आएनन् भनेदेखि चाहिँ वक्तव्य दिएर सरकारले अपिल गरेर घर बस्नु भनौँ, तर ती नागरिक त जनता के हुन्, त्यो कसैले प्रोभोक गरेर सडकमा निस्केका होइनन्। यी समस्या हल गरौँ भन्यौँ। हामीले सिमानामा आए नेपाली जसरी आउनु त आए नि त, आखिर भारतको बोर्डरको नजिक आए, यद्यपि भारतमा महामारी फैलिँदै गएको हुँदाखेरि प्रश्नहरू छन्, तर त्यसको निकास भनेको के हो भने चेक गर्ने, बिरामी छ उसलाई चाहिँ पोजिटिभ देखियो भने हस्पिटल लैजाने, नेगेटिभ छ भनेदेखि उसलाई घर पुर्याउने व्यवस्था गरिदिने, घरकै क्वारेन्टाइनमा बस भन्ने कुरा सरकारले चाहिँ त्यो भूमिका खेल्नुपर्छ। हामीले चाहिँ सुझाव दिएको कुरा यस्तै प्रकृतिका थिए र भारतले 10 महिनासम्म पुग्ने गरी नुन, दाल, चामलको व्यवस्था गरेर राखेको छ। हामी कहाँ चाहिँ त्यो व्यवस्था छैन। कृषि प्रधान कृषिजन्य भने पनि
नेपालको अर्थ प्रणालीको पछिल्लो चाहिँ भरपर्दो आधार भनेको रेमिटान्स अथवा विप्रेषण नै हो। अब विप्रेषण चाहिँ आउने स्थिति छैन, अहिले संसार नै लकडाउनमा छ भने यो बेलामा जनतालाई सम्भावित चाहिँ सङ्कटबाट बचाउनुको निम्ति हामी यस्ता दैनिक उपभोग्य वस्तुहरू चाहिँ स्टोरिङ, त्यसको व्यवस्थापन, त्यसको परिचालन कसरी गर्छौँ भन्ने कुरा नै सरकारको बढी चासोको विषय हुनुपर्छ। यो काममा सरकार लागेको छ अहिले? कोसिस चाहिँ गरेको छ, केही पनि गरे छैन मैले भन्दिनँ, सरकारले प्रयत्न गरेको छ। तर सरकार चाहिँ यो अध्यादेश र दलबदल टुट्टोफुटीतिर लाग्नु चाहिँ गम्भीर गल्ती हो सरकारको। हाम्रै पार्टीको सरकार भए पनि यति कुरा मैले दृढतापूर्वक भन्न चाहन्छु। त्यता प्रवेश गरेर मान्छेलाई चाहिँ दौडधुप चाहिँ कोठे मिटिङ गर्न बाध्य पार्ने, यता उता चाहिँ भाग दौड चाहिँ अलिकति मान्छेलाई आशंका पैदा गर्ने जुन प्रकारको काम भयो, म फेरि यो विषय घुमेर आयो। अब यसले चाहिँ वास्तवमा ती वस्तुहरू सरकारमा रहेको पार्टीको तर्फबाट ओझेल पर्नु भनेको राम्रो सङ्केत होइन। अब यो 2.5 वर्ष निर्वाचन पछाडि हामी 2.5 वर्षमा छ। अब यो काम कति गरे सरकारले भन्ने कुरा त छर्लङ्गै छ होइन। समीक्षा पनि नागरिक आफैले गर्न थालिसके, जो बाटोमा हिँडिरहेका छन् उहाँले त प्रष्टैसँग भोट माग्न मात्र आउनुहुन्छ, अब उहाँले हामीलाई केही गर्नु भएन भनेर भनिसकेका छ। यस्तो अवस्थामा अब अर्को चुनावमा फेरि नेकपाको सरकार रहला नरहला भन्ने प्रश्न चाहिँ उठिसक्यो होइन। यो बाहेक चाहिँ अब कोरोनाको सङ्कट बिस्तारै कम होला भन्दा पनि अब भ्याक्सिन आउन्जेलसम्म त यतिकै हुन्छ, अब सधैँ लकडाउन गर्ने पोसिबल पनि नरहला होइन। अब सरकारले के कस्तो कामहरूको तयारी थालेको छ कि कोरोनाको सङ्क्रमण अलिकति कम भइसके पछाडि चाहिँ फेरि लाइफस्टाइललाई चाहिँ उत्तिकै सहज गर्नको लागि चाहिँ? होइन, अब सरकारका निकायहरू सक्रिय नै छन्। मैले सरकारको बारेमा लागेको कुरा भनि पनि सकेँ। यो सरकारको निकायहरू सक्रिय छन् भनिरहँदाखेरि जो श्रमको लागि विदेश जानुभएको श्रम मन्त्री खास व्यक्ति आउँदैन नि। लगातार परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय यिनै समस्याहरू यहाँले उठाउनु भएको जनताका समस्याहरू लिएर हामी गइरहेका छौँ। हामी चाहिँ कतिपय प्राविधिकीहरूले भनेका कुरा सेनिटाइजर प्रयोग गरेर मास्क लगाएर थोरै सङ्ख्यामा जानुस् भनेका छन्। हामीले चाहिँ सुरक्षा निकायहरूको चाहिँ सहयोगमा हामी गएका छौँ, भेटेका छौँ र ती केही मन्त्रालयहरू 24 घण्टा एलर्ट छन्। म एउटा सांसद पनि भएको हुँदाखेरि समितिको पनि हामीले बैठक राख्यौँ र केही ग्यासहरू, पेट्रोलियम पदार्थहरू, त्यसको आपूर्तिको व्यवस्था कस्तो छ, खाद्य स्टोरको हामीले अनुगमन पनि गयौँ छ कि छैन। यो खालि यो बेलामा अलिकति बढी व्यापारीहरूले जनतालाई ठगिने काम गरे छन् कि त्यो पनि हामीले अनुगमन गऱ्यौँ। त्यो एक प्रकारले चलिरहेको छ। त्यो चाहिँ पुरै सरकार निष्क्रिय भएर बस्यो भन्ने कुरा होइन, तर जति हुनु पर्थ्यो र सरकारको अभिभावकत्वको चाहिँ प्रस्तुति जति हुनु पर्थ्यो त्यो अपुग रहेको र जतापट्टितिर सरकारले बढी ध्यान दिनु पर्थ्यो त्यतापट्टितिर चाहिँ ध्यान दिँदै गर्दा अर्कोतिर हात हालेको। अर्कोतिर हात हाल्दाखेरि बढी झन लिन खोज्छु भन्दाखेरि चाहिँ आफूसितै भएको कुरा चाहिँ अलिकति छताछुल्लो भएको कुरा व्यक्तिगत रूपमा मैले महसुस गरेको छु। अब चाहिँ के काम गर्नुपर्छ यहाँको विचारमा 1-2-3 मा चाहिँ? अब चाहिँ खास गरी नेपालको स्वास्थ्य प्रणाली कस्तो रहेछ भन्ने कुरा हामीले गहिरो गरी थाहा पायौँ र अस्ति हामीले नेपाली काङ्ग्रेस, मधेसवादी पार्टी र तत्कालीन नेकपामा आबद्ध भएका पार्टीहरूका घोषणापत्र पनि मैले हेरेँ र मोटामोटी चाहिँ जस्तो प्रत्येक प्रदेशमा 1000 शैय्याको चाहिँ हस्पिटल भनेका रहेछौँ हामीले, प्रत्येक नगरपालिकामा 50 शैय्याको हस्पिटल, प्रत्येक गाउँपालिकामा 25 शैय्याको हस्पिटल भनेका रहेछौँ हामीले। त्यसकारणले यो बेलामा स्वास्थ्य सम्बन्धी चाहिँ महत्त्वपूर्ण चाहिँ सुधार, आमूल परिवर्तन गर्न सक्छ, त्यो गर्नुपर्छ। दोस्रो चाहिँ नेपालको खाद्य प्रणाली, आपूर्ति प्रणाली कस्तो रहेछ, के रहेछ भन्ने कुराको कहीँ न कहीँ एउटा छनक हामीले प्राप्त गरेका छौँ, त्यसमा आमूल परिवर्तन गर्न सक्नुपर्छ सरकारले। तेस्रो चाहिँ यसै पनि उसै पनि केही विकास निर्माणका कामहरू चाहिँ अल्झेका छन्। हिजो अर्थमन्त्रीले खास गरी यो कोभिडसित सम्बन्धित कति खर्च हामीले रकमान्तर गर्यौँ भन्ने कुरा पनि सार्वजनिक गर्नुभएको छ। 3 अरबभन्दा बढी भन्नुभएको छ। अब त्यो चाहिँ पनि अलिकति यी सब जनताका समस्याहरूलाई सुल्झाउनको निम्ति मन फुकाएर हामीले चाहिँ अब रोजगार सिर्जना गर्ने कुरा केही चाहिँ मन्त्रालयहरूमा यो आगामी नीति कार्यक्रम बजेटबाट छलफल पनि चलेर मैले त्यहाँ पनि राखेको छु। मन फुकाएर रोजगारी सिर्जना गर्ने र जनतालाई चाहिँ रोजगारमा ल्याइने कुरामा बढी चाहिँ ध्यान दिनुपर्छ। स्वास्थ्य, रोजगार र सुशासनको क्षेत्रमा सरकारले अब आउने बजेट र नीति कार्यक्रममा प्रष्ट रूपमा त्यतापट्टि फोकस गर्न सक्यो भनेदेखि राम्रो हुन्छ। अब यहाँ त मन्त्रीको प्रबल दाबीदार पनि मानिन्छ होइन, र तपाईँ चाहिँ कहिलेकाहीँ नेकपाको प्रवक्ता भन्दा पनि एक कदम अगाडि रहेर अभिव्यक्ति दिनुहुन्छ भनेर भनिन्छ हो? कसले भन्यो त्यो होइन। म आज धेरै दिनपछि यहाँ कहाँ बोल्न आएको छु। म धेरै साथीहरूले अनुरोध गर्नुभएको थियो, म गएको छैन। सुरुको दिन यही पछिल्लो पार्टीका छलफलपछि पनि धेरै ठाउँ नगएर यहाँ धेरैपल्ट साथीले भनेको हुँदाखेरि म आएको छु।
प्रवक्ताभन्दा अगाडि भन्ने कुरा बिल्कुलै होइन। प्रवक्ताले मिटिङको बेला लगातार चाहिँ सूचना दिनुभएको छ। कतिपय चिन्जान भएको साथीले भन्दा चाहिँ समय पाउँदासम्म आफ्नो धारणाहरू पार्टीको पक्षमा, सरकारको पक्षमा हामीले चाहिँ पहल गरेका छौँ। गर्नुपर्छ, धारणा राख्न पाउनुपर्छ, त्यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ। हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।